अब कसैले यो देशको रूपान्तरण गर्ने क्षमता राख्छ भने त्यो विवेकशील साझा पार्टी मात्रै हो मान्नुहोस् या नमान्नुहोस् विवेकशील साझा पार्टीले यो देशको नेतृत्व गर्छ गर्छ र हामीलाई के थाहा थियो भने विवेकशील साझा पार्टी गत चार वर्षमा जुन स्तरमा थियो जुन साइजमा थियो त्यो साइज, मा साइज मात्रै पर्याप्त थिएन किनभने पुराना पार्टीहरूले यो देशलाई यो समाजलाई जसरी जकड जकडाएर राखेका छन् जसरी गाउँको सामान्य उपभोक्ता समितिदेखि सर्वोच्च अदालतसम्म राजनीतिकरण गरेका छन् त्यो ठाउँको त्यो सिक्री तोड्न सजिलो छैन त्यो सिक्री तोड्ने प्रयासमा गत चार वर्षमा हामीले धेरै उतार चढाव पार गऱ्यौँ हामीले तिनवटा चुनाव लड्यौँ हाम्रो बागमती प्रदेशमा तिनजना सभासद हुनुहुन्छ हामीले गएको चुनावमा पाँचौँ ठुलो पार्टी भन्यौँ हामी तर त्यो देश रूपान्तरण गर्न पर्याप्त छैन भन्ने हामीलाई बोध थियो त्यसै कारणले हामीले यो पार्टीलाई ठुलो बनाउनुपर्छ विभिन्न समान समूह सोच राख्ने समान विचार राख्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ र वृहत हस्तक्षेपकारी रूपान्तरणकारी शक्ति निर्माण गर्नुपर्छ भन्ने ध्येय राखेका थियौँ र त्यही ध्येय अनुरूप आज केही अघि हाम्रो रोशनीजीले कार्यक्रम प्रस्तुताजीले भनिसक्नुभयो गएको डेढ वर्षदेखि राजनीतिक शक्ति निर्माणको लागि विभिन्न बहसहरू चलाउँदै आएको सिटिजन्स डिस्कसन फोरम त्यसै गरी राजनीतिक गतिविधि नै गर्दै आएको राष्ट्रिय जनता दरबार पार्टी यो दुईवटासँग हामीले एकीकरण गर्ने र वृहत शक्ति निर्माणको अभियानको पहिलो कदम चाल्ने भनेर निर्णय गऱ्यौँ र त्यही निर्णय अन्तर्गत आज हामी यहाँ जम्मा भएका छौँ तर खुसीको कुरा के हो भने आजै हामी यसरी एकीकरण एक गर्दैछौँ भन्ने थाहा पाएपछि डेमोक्रेटिक नेपाल फोरम भन्ने एउटा समूहका साथीहरू पनि हामीसँगै जोडिनु भएको छ जसको बारेमा अहिले रोशनीजीले प्रकाश पार्नुहुनेछ र यो यसै गरी समान सोच भएका साथीहरू हामी अझ बढी अझ बढी अझ बढी जोडिँदै जानेछौँ र हामी साँच्चिकै यो देशको रूपान्तरण गर्ने ठाउँमा पुग्नेछौँ भन्ने मेरो विश्वास हो